मनवाणी में वो शक्ति कहाँ जो महिमा तुम्हारी गान करे। हे अगम अगोचर अविकारी निर्लेप हो हर शक्ति से परे। हम और तो कुछ भी जाने ना, केवल गाते हैं पावन नाम। स्वीकारो मेरे प्रणाम, स्वीकारो मेरे प्रणाम प्रभु, स्वीकारो मेरे प्रणाम। आदि मध्य और अंत तुम ही, और तुम ही आत्म आधारे हो। भक्तों के तुम प्राण प्रभु, इस जीवन के रखवारे हो। तुम में जीवे जन्मे तुम में, और अंत करे तुम में विश्राम। स्वीकारो मेरे प्रणाम, स्वीकारो मेरे प्रणाम प्रभु, स्वीकारो मेरे प्रणाम। चरण कमल का ध्यान धरूं, और प्राण करें सुमिरन तेरा। दीनाश्रय दीनानाथ प्रभु, भव बंधन का तो हरि मेरा। शरणागत के श्याम हरि, हे नाथ मुझे तुम लेना थाम। स्वीकारो मेरे प्रणाम, स्वीकारो मेरे प्रणाम प्रभु, स्वीकारो मेरे प्रणाम। प्रणाम सबै मित्रहरूमा। हाम्रो नियमित साप्ताहिक सत्संग भजन पछिको भजनमा यहाँहरू सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। कहिले शनिबार आउला अनि यो समय आउला भनेर हामी प्रतीक्षामा हुन्छौँ यहाँहरूको। एउटा यस्तो चौतारी भइसक्यो जहाँ अर्कै छुट्टै किसिमको ऊर्जा र विश्रामको महसुस हुन्छ। शनिबारको छुट्टी, शनिबार मनाउने तरिका आफ्ना आफ्नै हुन्छन् सबैका। हाम्रो यो सुनौलो अवसर जुममा यहाँहरू पूर्व पश्चिमदेखि लिएर देश विदेशबाट समेत हामीसँग जोडिराख्नु भएको छ। ह्युमेन महतो हुनुहुन्छ कोरियादेखि, अमेरिकादेखि हुनुहुन्छ, देशमा पूर्वदेखि पश्चिमसम्म हामीसँग हुनुहुन्छ। धेरै मित्रहरू आज नयाँ जोडिनु भएको छ, देखिरहेको छु।
हरिकृष्ण सर, हर्ष सर, मणिराम सर हाम्रो हुनुहुन्छ, विद्युत दाई अहिले त्यस्तै आपतकालीन अवस्थामा काठमाडौँ आइपुग्नु भएको छ, भेट्ने अवस्था पनि छैन, तर जुमले गर्दाखेरि हामीलाई यति नजिक बनाएको छ। हाम्रो आजको आचार्य दयारामजी पनि रेडी हुनुहुन्छ। यस्तो माहौल बनिरहेको छ कि एक आपसमा हामीले सकारात्मक ऊर्जा, एउटा ध्यानमय, सङ्गीतमय, सत्सङ्गमय साँझमा हामी प्रवेश गरिरहेका छौँ। म धेरै भूमिका नबाँधिकन यहाँहरू सबैलाई, उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै सबैभन्दा पहिले एउटा मिठो भजनबाट हाम्रो मणिराम सरलाई म अनुरोध गर्दछु। मिठो भजनबाट उहाँको मन्त्रमुग्ध स्वर, उहाँ प्रोफेसनल होइन, तर हामीलाई एउटा ऊर्जा, भित्रको आन्तरिक ऊर्जाले हामीलाई ओतपोत पार्नुहुनेछ। उहाँको भजनबाट कार्यक्रमलाई श्री गणेश आइ गरौँ। सर, म यहाँलाई अनुरोध गर्दछु। नमस्कार, धेरै धेरै धन्यवाद आचार्य डाक्टर नम्रता पाण्डेज्यू। यस कार्यक्रममा हाम्रो पारिवारिक सत्सङ्गमा जोडिनुभएका सम्पूर्ण महानुभावहरूप्रति म सन्ध्याकालीन अभिवादन गर्न चाहन्छु। आज हाम्रो यो आध्यात्म विज्ञान पछि मैले सुन्न पाउने नै छु र म एउटा सानो मङ्गलाचरण गरेर प्रयास गर्नेछु। सत्सङ्गचक्रं सपीतपुष्पं सरसीरुहेक्षणं शहरपश्यस्थलपुष्पं श्रियं नमामि
प्रभु जी हम धागा प्रभु जी हम धागा जैसे शोहने मिलत सुहागा जैसे सोहने मिलत सुहागा प्रभु नमस्कार। धेरै धेरै धन्यवाद आभार व्यक्त गर्दछौँ हामी सबै एउटा शान्त भजनमय वातावरणमा ऊर्जामा हामीलाई लिएर जानुहुन्छ सरले सधैँ। हामी दयारामजीको विषयमा प्रवेश गर्नु अगाडि हामीसँग धेरै रचनाकारहरू हुनुहुन्छ यहाँ। पक्कै पनि हरिकृष्ण बराल सरको कविता त तयारै छ होला, उहाँको सुनौँ, त्यसपछि हामी फेरि अगाडि बढ्नेछौँ। सर म यहाँलाई अनुरोध गर्दछु। अरू पनि कसैसँग रचना छ भने ह्यान्ड रेज गरिदिनु होला, सजिलो हुन्छ। हाम्रो हर्ष सरको पनि भर्खरै नयाँ के यो जिन्दगी के जिन्दगी लोकार्पण भएको छ काव्य। हजुरसँग कुनै रचना छ, छोटो मिठो कविता केही भन्न यहाँ इच्छुक हुनुहुन्छ भने म यसपछि हर्ष सरलाई अनुरोध गर्छु, तयारी अवस्थामा रहनु होला सर। हरिकृष्ण सरलाई अहिले अनुरोध गरेँ मैले। हजुर सबैलाई नमस्कार। म अहिले हाल काठमाडौँमा छु, बाहिर छु, त्यसकारण अलि प्रविधिको अलिकति अप्ठ्यारै छ। सानो कविता म सुनाउन चाहन्छु सबैलाई। जुन डालीमा काँडा हुन्छ त्यही डालीमा फुल हुन्छ, जुन वनमा वर्षा हुन्छ त्यही पानीको मूल हुन्छ। हजुरसँग भए मलाई आशीर्वाद पठाइदिनु, केही छैन भने शिरशिर शीतल बतास पठाइदिनु। आशामाथि आशा गाँसी मानव जीवन बन्दो रहेछ, फुलमाथि फुल गाँसी फुलको माला बन्दो रहेछ। हजुरसँग भए मलाई आशीर्वाद पठाइदिनु, केही छैन भने शिरशिर शीतल बतास पठाइदिनु। सपनाको छाँटकाट
केही गोडमेल गरौँ, हिम्मत गरौँ कमसे कम, ध्यान गर्ने आँट गरौँ। हजुरसँग भए मलाई आशीर्वाद पठाइदिनु, केही छैन भने शिरशिर शीतल बतास पठाइदिनु। रानीवनको चारैतिर हरियाली देखिन्छ रे, बिहानको घामको लाली हिमालमा पोखिन्छ रे। हजुरसँग भए मलाई आशीर्वाद पठाइदिनु, केही छैन भने शिरशिर शीतल बतास पठाइदिनु। बनैभरि नाच्छन् पन्छी, यस्तो दृश्य देखिन्छ रे, घरमै बसी धार्मिक हुन ध्यान गर्न सकिन्छ रे। हजुरसँग भए मलाई आशीर्वाद पठाइदिनु, केही छैन भने शिरशिर शीतल बतास पठाइदिनु। वनभरि जाई जुई सयपत्री फुलिरहोस्, हाम्रो जीवन सधैँभरि हिमाल जस्तै हाँसिरहोस्। हजुरसँग भए मलाई आशीर्वाद पठाइदिनु, केही छैन भने शिरशिर शीतल बतास पठाइदिनु। आराम हुन्छ हजुरको मुखमा मुस्कान देखेपछि, आराम हुन्छ हजुरको मुखमा मुस्कान देखेपछि, मेरो जीवन सफल हुन्छ सद्गुरुलाई भेटेपछि। हजुरसँग भए मलाई आशीर्वाद पठाइदिनु, केही छैन भने शीतल शिरशिर बतास पठाइदिनु। धन्यवाद। धेरै धेरै धन्यवाद हाम्रो हरिकृष्ण सरलाई। अब भने हाम्रो हर्ष सर पनि रेडी अवस्थामा हुनुहुन्छ। सर, म यहाँलाई यहाँको छोटो मिठो रचनाको लागि अनुरोध गर्दछु। धन्यवाद म्याडम। मैले भर्खर मात्र यहाँले जानकारी गराउनुभयो। मैले के जिन्दगी भन्ने काव्य सङ्ग्रह निकालेको छु, जसमा मेरो प्रथम खण्डमा मेरो जीवन भोगाई अथवा जीवन यात्रा छ भने विभिन्न भजन गीत र विभिन्न विषयमा चाहिँ मैले यहाँ कविता लेखेको छु। र म अहिले राष्ट्रिय भावनाका विषयमा पनि मैले लेखेको हुनाले नजाऊ परदेश भनेर एउटा यो किताबभित्र एउटा कवितासँग मैले समावेश गरेको छु। जो युवाहरू विदेशिएका छन् र विदेशित अवस्थामा त्यो युवाहरूलाई चाहिँ विदेश जानबाट रोक्नुपर्छ भन्ने मेरो भावना हो। मेरो कविताको नजाऊ परदेश भन्ने शीर्षकमा म यहाँलाई म सुनाउन चाहन्छु। खाँचो छ तिम्रो देशलाई नजाऊ आमा छाडेर, खाँचो छ तिम्रो देशलाई नजाऊ आमा छाडेर, लाग्ने छ शराब उनको नत्याग टुहुरो पारेर, नत्याग टुहुरो पारेर। पसिना बगाउँदै खाडीमा बिरानो मरुभूमिमा, रगत छादी मरे है कति त जेलका छिडीमा। एक पटक सम्झ जीवन दिई हुर्काउने आमालाई, तिम्रा कर्मठ पाखुराको खाँचो छ यो देशलाई, तिम्रा कर्मठ पाखुराको खाँचो छ यो देशलाई। तिम्रा शिवबाट गगनचुम्बी भवन बनेका छन्, तिम्रो क्षमता कौडी भावमा बिकेका छन्। तिम्रा पसिनाले बालुवामा पालुवा लागेका छन्, खट्छौ तिमी 18 घण्टा भण्डार उनले भरेका छन्। छातीमा हात राखी मूल्याङ्कन गर मेहनतलाई, सुनै सुनले सजाउन सक्छौ प्यारो मातृभूमिलाई, सुनै सुनले सजाउन सक्छौ प्यारो मातृभूमिलाई। गैराबारी बाँझे छन् लाठे छैन डोल खेतलाई, ठाङ्ग्रामा मकै कति महिनौ दाई गर्थ्यौ धानलाई। गमलामा धान खेती सिकाउँदैछ तिम्रो छोरालाई, एक फेर सम्झ रोपाइमा दौडाएको हलोलाई। चिटिक्क परी सजिएका धान रोप्ने रोपारलाई, हिलोमा लडी बुढी अनि बाउसे गर्दाको क्षणलाई। 8 प्रहर नसुतेको थाहा छैन तिम्रो पितालाई, पानीको भरमा सुतेको पत्तो छैन देवी मातालाई। चिसो भुइँको निन्द्रा के थाहा तिम्री अर्धाङ्गिनीलाई, असली फोटो हाल्ने गर अनि चाल हुन्छ सबैलाई। समुद्री छालको सेल्फीले लोभ्यायो साथीलाई, हातका औँला गुम्दा पनि व्यक्त गर्दैनौ कसैलाई। देशमा बसेर विदेशीले फोहोरमा मोहर निकाल्छ, देशमा बसेर विदेशीले फोहोरबाट मोहर निकाल्छ। भन्दैछ नेपालका गल्ली गल्लीमा नोटको बन्डल छ, हामीले टिप्न जान्नौ रे उसले भकारी भरेको छ।
आफ्ना बाहिरका भित्र विडम्बना रहेको छ। कागजमा मात्र सीमित देश कृषि प्रधान रहेको छ। खेतबारी बाँझै छ, खन्न विदेशी बोलाउनु परेको छ। साग सब्जीका नाममा विष सेवन गर्नु परेको छ। चामल दालहरूको भरमा विदेशी मुद्रा तिरेको छ। सियोसम्म बन्दैन यहाँ अर्काको भर पर्नु पर्छ। काम गर्ने जनशक्ति जति भिसा लिँदै विदेशिन्छ। कमायो कति गुमायो कति हिसाब गर्न बाँकी नै छ। आमा रोइरहेका छन्, हेर्नु छ तिम्रो ममत्व कति छ। आमा रोइरहेकी छन्, हेर्नु छ तिम्रो ममत्व कति छ। हेर्नु छ तिम्रो ममत्व कति छ। धन्यवाद। धेरै धेरै धन्यवाद हर्ष सर। हामी जीवनलाई बहुआयामबाट जिइरहेका छौँ। हामीलाई भजन पनि जरुरी छ। रचनाहरू निस्किन्छन् हाम्रो जीवनको दैनिकीको यथार्थता, देशको अवस्था, हाम्रो युवाहरू पलायन भएको। हरिकृष्ण सर रिक्वेस्ट गर्नुहुन्छ ध्यानको लागि। यो जीवनमा बहुआयामका पक्षहरूलाई सन्तुलनमा लिएर नजाने हो भने जीवन जति नै बाहिरको भौतिक सम्पदा हात लागे पनि अपूर्ण नै महसुस हुन्छ। सबैको भावना र सबैको गन्तव्य, सबैको जिस्ट भनौँ, सबैको अन्तिम सन्देश र सत्य एकै नै हुन्छ। हामीसँग भवानी म्याडम पनि हुनुहुन्छ, उहाँ पनि आफ्नो रचनाले प्रखर हुनुहुन्छ। यदि यहाँको नेटवर्क ठिक छ भने म यहाँलाई अनुरोध गर्छु, हाम्रो आचार्य प्रज्ञाजीसँग केही छ भने म अनुरोध गर्दछु। अन्यथा हाम्रो आचार्य दयारामजी एकदम तयारी अवस्थामा हुनुहुन्छ। अगाडिको सत्रको लागि म अनुरोध गर्दछु। आचार्य प्रज्ञाजी, हजुरसँग केही छ भने हामीलाई सेयर गरिदिनु होला। प्रणाम सबैलाई। मैले त अब साह्रै केही त ल्याएको छैन, यस्तो जान्ने पनि होइन। आफूसित तर कसैले पूजा गरेको पङ्क्तिलाई म यहाँ दुई पङ्क्ति राखिदिन चाहन्छु। उहाँले आज्ञा गरिहाल्नु। नवीन यो समाजको अर्थात् केही चित्रण, नियाली कल्पना गरे कलम मसिनी लिकन। नवीन यो समाजको अर्थात् केही चित्रण, नियाली कल्पना गरे कलम मसिनी लिकन। गणेशका पिछा परे ती शारदा पुकार थे, भविष्यको बयान केही गरौँ भनी गुहार थे। सो राष्ट्रमाछ बन्दन प्रपञ्चमै बित्यो दिन, प्रबुद्ध आश ज्योतिले म खोज्दछु सम्हालिन। प्रबुद्ध आश ज्योतिले म खोज्दछु सम्हालिन। धन्यवाद सबैलाई। धन्यवाद आचार्य प्रज्ञाजी। सबैको भावमा त्यही समेटेको हुन्छ, त्यही खोजिरहेका हुन्छौँ हामीले। त्यो जसले जोसुकै मार्फत प्रस्तुत गर्यो, जिस्ट र त्यसको सत्यता त्यही नै हो। अब भने म हाम्रो आजको आचार्यजीलाई आफ्नो परिचय सहित धेरै नयाँ मित्रहरू पनि जोडिनु भएको छ। ओसोधारामा उहाँ युथ इम्पावरमेन्ट वाही आचार्य हुनुहुन्छ, पेसाले इन्जिनियर हुनुहुन्छ र धेरै अरू पनि यहाँका बौद्धिकता, आध्यात्मिक खोज हुटहुटी भएको एउटा व्यक्तित्व हुनुहुन्छ। आफ्नो परिचय सहित अगाडिको सत्रलाई विषयमा प्रवेश गरिदिनु हुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु। आचार्य प्रज्ञाजी केही भन्न खोज्नु भएको हो? हजुर, एकैछिन है त दयाराम सर। विदुर केसीजीले ह्यान्ड रेज गर्नु भएको थियो अघि नै देखेँ। हजुर होइन, ठिकै छ, म सुन्दै पनि छु। हेलो,
हजुर दाइ हामी सुनिरहेछौँ हजुरको। हजुर केही रचना हामीलाई सुनाउन चाहनुहुन्छ? ए मैले सुने बल्ल हजुर। अनि ठिक छ, म सुन्दै पनि छु। मलाई समय मिलेको हो? हजुर हो हो हो। ए धन्यवाद डाक्टर नम्रता। मेरो एउटा अस्ति भर्खर एउटा पेपरमा एउटा सानो एउटा छोटो कविता प्रकाशन भएको छ, म त्यही सुनाउन चाहन्छु। सुरु गरौँ? प्लिज हजुर। म र मेरो गन्तव्य। हो जिन्दगीको आफ्नै एउटा गन्तव्य छ। हो जिन्दगीको आफ्नै एउटा गन्तव्य छ। मेरो पनि एउटा गन्तव्य छ। गन्तव्यको यात्रामा म धेरै हिँडिसकेको छु। गन्तव्यको यात्रामा म धेरै हिँडिसकेको छु। यात्राकै क्रममा जिन्दगीको हरेक घुम्तीहरूमा घुमेको छु म। जिन्दगीका हरेक मोडहरूमा मोडिएको छु म। आज आफैलाई थाहा छैन कहाँ छ गन्तव्य र कहाँ जाँदैछु म। गन्तव्यकै यात्रामा नदी जस्तै बहकिँदै म धेरै बगेको छु। कहिले झरनाको पानीसँगै झरेको छु म। कहिले हिमालको हिउँसँगै जमेको छु म। आज आफैलाई थाहा छैन कहाँ छ गन्तव्य र कहाँ जाँदैछु म र मेरो गन्तव्य। खेल मैदानको फुटबल जस्तै हरेक खेलाडीको खुट्टामा म धेरै ठोक्किएको छु। खेल मैदानको फुटबल जस्तै हरेक खेलाडीको खुट्टामा म धेरै ठोक्किएको छु। कहिले खुल्ला आकाशमा उफारिएको छु म। कहिले सानो मैदानमा थिचारिएको छु म। आज आफैलाई थाहा छैन कहाँ छ गन्तव्य र कहाँ जाँदैछु म। थाहा छ गन्तव्य सबैको टाढै हुन्छ। थाहा छ गन्तव्य सबैको टाढा हुन्छ र पनि गन्तव्य पुग्नै पर्छ। भनिन्छ गन्तव्य सबैको टाढा हुन्छ र पनि गन्तव्यमा पुग्नै पर्छ। गन्तव्यमा पुग्नकै निम्ति म धेरै हिँडेको छु। कहिले हिमालमा पुगेर हिउँसँगै कठाङ्ग्रिएको छु म। कहिले मरुभूमिमा पुगेर बालुवाको धरतीसँगै तातिएको छु म। म हिँड्दा हिँड्दै आत्तिएको छु म। अझसम्म भेटिएन कहाँ छ गन्तव्य कहाँ जाँदैछु म। कहाँ छ गन्तव्य कहाँ जाँदैछु म। धन्यवाद। धन्यवाद विदुर दाइ। हाम्रो यो पारिवारिक सत्सङ्ग हो, त्यसैले कहिले प्रेमको न्यानो पहाडिलो घाममा, कहिले जीवनका हिउँ रूपी सङ्घर्ष त कहिले बगर र खाडीका धूप रूपी यात्रामा पनि हामी पुगेका हुन्छौँ। कहाँ छ गन्तव्य, हामी ध्यानको मार्फत यसलाई चाहिँ नजिकबाट बुझ्नेछौँ। आखिर गन्तव्य के हो र हामी कहाँ जाँदैछौँ भन्ने कुरामा। अब भने यिनै सेरोफेरोमा रहेर आजको हाम्रो सत्रलाई अगाडि बढाउँदै हुनुहुन्छ हाम्रो आचार्य दयारामजी। मैले अनुरोध गरेको छु आफ्नो छोटो परिचय सहित कार्यक्रमलाई अगाडि बढाउनु हुन म फेरि पनि अनुरोध गरेँ। नमस्कार, म दयाराम पाण्डे। मेरो घर स्याङ्जा भई अहिले थापाखेलमा बस्दछु। म पेसाले इन्जिनियरको रूपमा काम गरेँ। म सानो इन्जिनियरिङ क्षेत्रको विद्यार्थी हुँ, सिभिल इन्जिनियरिङ क्षेत्रको। त्यस अन्तर्गत रहे पनि मलाई सानैदेखि यो अध्यात्म अथवा त्यति बेला धर्म भनिन्थ्यो, अध्यात्मको शब्द चाहिँ मैले अलिक पछि मात्रै सुनेको हुँ। अध्यात्म एउटा विज्ञान भन्ने हामीले विषय नै पढियो। विज्ञानको विषयमा चाहिँ पनि एउटा प्राविधिक भएको नाताले पनि विज्ञानले प्रविधिलाई कतिको सपोर्ट गर्छ, सहयोग गर्छ भन्ने कुरा सामान्य जानकारी भयो। अनि यसै क्रममा अहिले मैले जुन प्रस्तुत गर्न गइरहेको छु अथवा यहाँहरू समक्ष निवेदन गर्न गइरहेको छु त्यो छ विज्ञान र अध्यात्म भन्ने शीर्षक। विज्ञान र अध्यात्म दुवै एकदम फराकिलो क्षेत्र भएका विषय हुन्, विधा हुन्।
मैले अध्यात्मलाई पनि एउटा विधाको रूपमा चाहिँ मैले ग्रहण गरेँ, माने। सायद अरूबाट पनि यो चाहिँ ग्रहण हुन्छ होला। अहिलेसम्म विधाको रूपमा राखेर यसलाई अध्ययन अध्यापन गरेको त छैन। त्यही पनि यसलाई त्यो क्षेत्रबाट हेर्न सकिने अवस्था मैले यहाँ कोट्याउन प्रयास गर्छु। कतिको समय सम्भव हुन्छ, समय यो चाहिँ एउटै विषयलाई धेरै समय लाग्ने हो। त्यही पनि अब यहाँको सीमित समयभित्र मैले कति पोख्न सक्छु, कति चाहिँ त्यसलाई बुझाउन सक्छु। त्यसमा चाहिँ मेरो चाहिँ बोल्ने वक्तित्व कला चाहिँ त्यस्तो त्यति राम्रो त होइन। अलिकति समय जाँदै गर्दा अलिकति यसको स्वरको चाहिँ गति बढ्ने भएको हुनाले त्यसमा अलिकति चाहिँ मेरो त्यो सुधार गर्न लागिराखेको अवस्थामा त्यति सुधार भइसकेको त होइन। यसमा चाहिँ केही अप्ठ्यारा कमी कमजोरी भएमा क्षमा चाहन्छु। यहाँहरूबाट क्षमा प्राप्त हुनेछ भन्ने कुराको अपेक्षा पनि राख्दछु। प्रथम त हामी एउटा विज्ञानको क्षेत्रमा जाउँ। हामीले विज्ञानलाई धेरै तरिकाले भन्दा पनि यसको स्पेसिफिक जस्तो चाहिँ परिभाषा छ। यसलाई हेर्ने, बुझ्ने अथवा त्यसबाट सिक्ने कुरा चाहिँ निकै गहिरो र निकै फराकिलो छ। जहाँसम्म अलिकति एउटा छोटो र सङ्कुचित परिभाषाबाट यसलाई हेर्दा यो चाहिँ खास गरिकन अब्जर्भेसन अथवा निरीक्षण भनौँ, निरीक्षण र प्रयोगको माध्यमबाट यो भौतिक र प्रकृतिको चाहिँ स्ट्रक्चर अथवा त्यसको बनोट संरचना र त्यसको चाहिँ बानी अथवा त्यसको व्यवहार, बानी भन्दा पनि व्यवहार चाहिँ कस्तो छ भन्ने कुरा एउटा सिस्टमेटिक तरिकाले अथवा चाहिँ प्रणालीगत लिपिबद्ध प्रक्रियाबद्ध तरिकाले एउटा चाहिँ इन्टेलेक्चुअल क्षेत्र अथवा चाहिँ बौद्धिक र प्रबुद्ध अथवा प्रज्ञा सम्पन्न तरिकाले प्र्याक्टिकल क्रियाकलापबाट यसलाई अध्ययन गरिन्छ अथवा त्यो अध्ययन हो त्यो। अब यहाँ मैले अध्ययन मात्रै भन्न चाहन्न, किनभने त्यसको स्वरूपलाई अध्ययन पहिला त्यो विज्ञानको जन्म भएपछि अनि मात्रै विज्ञानलाई हामीले अध्ययन गर्यौं। विज्ञान थियो भौतिक चिजहरू अथवा प्रकृति, तिनीहरू आफैमा थिए, तिनीहरूको आफ्नै विशेषता छन्, आफ्नै चाहिँ व्यवहार छन् अथवा आफ्नै प्रकृति अथवा नेचर छन्, आफ्नै किसिमको प्रकृति देखाउँछन्। अब त्यो प्रकृतिको अध्ययन प्रयोगात्मक तरिकाले अथवा हाम्रा पञ्च इन्द्रियहरू जुन छन्, जुन चाहिँ ज्ञानेन्द्रियहरू, पाँचवटा ज्ञानेन्द्रियहरूबाट अनुभूत हुन्छन्, तिनीहरू सम्भवतः तिनीहरू चाहिँ सबैबाट अनुभूत हुन्छन् ती पाँचवटाबाट। अब ती अनुभूत हुने खालका चिजहरूलाई हामीले जब चाहिँ एउटा प्रकाशमा ल्याउँछौँ, त्यसबाट प्राप्त रिजल्टलाई, त्यसको परिणामलाई प्रमाणित गरिसकेपछि, प्रमाणित अवस्थामा जब हामीले चाहिँ प्रकाशनमा ल्याउँछौँ, बाहिर ल्याउँछौँ, अथवा त्यो छोपिएको अवस्था, त्यो ढाकिएको अवस्था, त्यो चाहिँ अथवा के भन्छ त्यसलाई चाहिँ भित्र अन्तर्निहित भएर छिपेको अवस्थालाई हामीले जब त्यसको चाहिँ ढकन छोपेर बाहिर ल्याउँछौँ, अथवा मैले त्यसलाई इङ्ग्लिसमा भन्दाखेरिमा डिस्कभर, कभर गरिएको, छोपिएको, नजानिएको, प्रकाशमा नआएको अथवा
त्यसको चाहिँ कुनै किसिमको जानकारीमा नआएको चिजलाई हामीले जब चाहिँ त्यो प्रकाशमा ल्याउँछौँ, त्यो कभर त्यो ढकन निकालिदिएर हामी जानकारीमा प्राप्त हुन्छौँ, त्यसपछि चाहिँ त्यसलाई चाहिँ विज्ञान भन्न अझ उपयुक्त होला। किनभने डिस्कभर नभएका अथवा पत्ता नलागेका प्रमाणित नभएका चिजहरूलाई हामीले त्यो विज्ञानको शब्द अन्तर्गतबाट त्यसलाई चाहिँ पहिचान गर्न सकिँदैन। त्यसैले ती प्रमाणित गरिएका चिजहरू हाम्रा यी पञ्च ज्ञानेन्द्रियहरूबाट अनुभूत हुन्छन्। त्यो अनुभूत हुने अवस्थाबाट हुने भएको हुनाले हामीले फेरि फर्काई पुनः एक्सपेरिमेन्ट गरेर त्यसलाई फेरि देख्न सक्छौँ। यस्तो अवस्थाको विशेषता विज्ञानले बोकेको छ। यसमा भलै यसमा विभिन्न चाहिँ शर्तहरू छन्, टर्म्स एन्ड कन्डिसनहरू छन्। ती टर्म्स एन्ड कन्डिसनहरू त्यसैमा चाहिँ त्यो डिस्कभर गर्ने क्रममा अथवा त्यसलाई चाहिँ बाहिर प्रस्फुटन गर्ने क्रममा त्यो चाहिँ देखिन्छ, अनुभूत हुन्छ अथवा त्यस चाहिँ कार्यान्वयनमा ल्याउन सकिन्छ। त्यो किसिमको चाहिँ ज्ञान जसमा हामीलाई चाहिँ अध्यात्म क्षेत्रका किताबहरू, पुस्तकहरू र जुन चाहिँ धार्मिक भनिएका तर धर्म होइन तिनीहरू, धर्मको अर्थ मैले अलगै तरिकाले गरेको छु। त्यस्ता किसिमका किताबहरूमा चाहिँ के भनिएको छ भने त्यसलाई विशेष ज्ञान भनिएको छ। ज्ञान आफैमा एउटा जान्ने, सिक्ने बुद्धिमत्ता र प्रज्ञानवत्ता चाहिँको अवस्था हो। अब त्यो अवस्था पनि विशेष खालको भनेर त्यसलाई प्रमाणीकरण गरिसकेपछि एउटा काल्पनिक, एउटा पुस्तक लेखन पनि एउटा कुनै किसिमको काल्पनिक हुन्छ, कुनै किसिमको चाहिँ एउटा चाहिँ जीवनसँग सम्बन्ध होला, कुनै केहीसँग सम्बन्ध होला, जुन चाहिँ प्रमाणित गर्न नसकिने ऐतिहासिक रूपको होला। इतिहासमा चाहिँ छ जुन खोजहरू चाहिँ गर्दा प्रमाणहरू भेटिन नसक्ने अवस्थाहरू हुन्छन्, तिनीहरू त्यसै लुप्त भएर जान्छन्। तर यो विज्ञान त्यस्तो होइन। यसैले यसलाई विशेष ज्ञानको रूपमा यसलाई ग्रहण गरेको पनि छ। हाम्रो वैदिक अथवा पूर्वीय दर्शनले यसलाई विशेष ज्ञानको रूपमा ग्रहण गरेको छ। यसरी ग्रहण गरेको विषय एकातर्फ छ। त्यहाँ चाहिँ यसै सन्दर्भमा मैले चाहिँ कोट्याउन चाहन्छु, एउटा चिज हामीले चाहिँ न्युटनले उसको स्याउको रुखमुनि बस्दाखेरिमा अनि रुखबाट स्याउको चाहिँ दाना खसेर भुइँमा चाहिँ झरेको देख्दाखेरिमा उहाँले त्यो किन खस्छ भनेर पत्ता लगाउनु भयो। त्यस्तै आइन्स्टाइनले चाहिँ ऊर्जाको सम्बन्धमा E=mc² अथवा ऊर्जाको सम्बन्धमा उहाँले फेरि पत्ता लगाउनु भयो, जसबाट चाहिँ त्यो ऊर्जाको माध्यमबाट ध्वंसात्मक कार्य पनि भए अनि यदि राम्रा र चाहिँ एउटा चाहिँ उद्देश्यमूलक कार्यमा पनि लाग्न सके। अब यो के रहेछ त भन्दाखेरिमा चाहिँ प्रयोग गरे, सदुपयोग गरे राम्रो चाहिँ हाम्रो प्रगति पथमा जीवन उपयोगी पनि हुन सक्ने र चाहिँ त्यसको दुरुपयोग गर्दाखेरिमा अति हानिकारक विस्फोटक चिजहरू समेतहरूको प्रयोग चाहिँ यसमा हुन्छन् र चाहिँ आफैलाई, आफ्नो क्षेत्रलाई र विश्वलाई समेत ध्वस्त पार्न सक्ने किसिमको अवस्थाबाट गुज्रिन्छ। अब अर्कोतर्फ चाहिँ छ अध्यात्म। अब अध्यात्म भन्दा मान्छेहरूले धेरै जसो बुझेको के भेटिन्छ भने यो धर्मसँग सम्बन्धित छ भनेर। धर्मलाई फेरि यतातिर चाहिँ यो स्पिरिचुअलिटी भन्दा पनि यो सम्प्रदाय विशेषको मान्यता जुन छ, ईश्वर अथवा यो सृष्टिकर्ता अथवा आफूलाई चाहिँ रक्षण पोषण इत्यादि गर्ने जुन चाहिँ एउटा भनौँ न त्यस्तो बहुमूल्य चाहिँ एउटा चाहिँ दृश्य या अदृश्य चाहिँ शक्तिको चाहिँ रूपमा ग्रहण गरेको भेटिन्छ। र त्यही ग्रहण गरेको मान्यतालाई धर्म, उहाँहरूको चाहिँ उसलाई चाहिँ भक्ति गरेकोलाई धर्म इत्यादिबाट चाहिँ यहाँ लिएको भेटिन्छ। तर त्यो चाहिँ अर्कोतिर जाउँ। तर यो यहाँनिर चाहिँ
त्यसलाई पनि जुन चाहिँ अध्यात्म भनेर भनिएको चाहिँ बुझिएको छ त्यो भन्दा पनि अलिकति के फरक छ यसमा भन्दाखेरिमा चाहिँ यसमा चाहिँ त्यसभित्रको एउटा चाहिँ हाँगा छ, त्यो हो आत्मा। आत्माको उच्च रूप र परम रूपसम्मको कल्पना गरिएको छ, जुन आत्माको परम रूप अधिक उच्चतम रूपलाई चाहिँ परमात्मा भनेर भनिन्छ। अब त्यो आत्मा अधि शाब्दिक अनुसार बनोट अनुसार अधि र आत्मा मिलेर अध्यात्म भनेर बनेको छ। यो पूर्वीय र संस्कृत शब्दबाट पूर्वीय दर्शनको संस्कृतबाट ल्याइएको शब्द हो। अनि यसमा चाहिँ अब आत्मा अथवा अङ्ग्रेजीमा यसलाई सोल भनिन्छ, SOUL। अब त्यो सोल के हो त अथवा चाहिँ आत्मा के हो त? आत्मालाई किन चाहिँ धर्मसँग घाँसिएको छ अथवा चाहिँ के गरेको छ त्यो आफ्नै पाटा छ, त्यसलाई त्यतिर नजाउँ। अब त्यो आत्मा चाहिँ विभिन्न मान्छेहरूले अथवा विभिन्न चाहिँ ज्ञाताहरूले, विभिन्न अध्येताहरूले, विभिन्न चाहिँ सोचकर्ताहरूले त्यो चाहिँ विभिन्न अर्थबाट चाहिँ गरिएको अर्थ लगाइएको भए तापनि मैले चाहिँ अलिकति केही पूर्वीय दर्शन जसमा चाहिँ वैदिक दर्शन या सांख्य दर्शनको र अलिकति विज्ञानको केही भागलाई त्यसमा चाहिँ छोइएको पाटालाई समेत लिएर म चाहिँ केही कुराहरू चाहिँ गर्न चाहन्छु। जस्तो छ आत्मा के हो भन्ने कुरामा एउटा चाहिँ पहिलो म भन्ने शब्द छ। म जब म हुन्छ अनि म र मेरो भन्ने चाहिँ मबाट मेरो भन्ने चाहिँ शब्दको पनि जन्म हुन्छ। म र मेरो या त्यो र त्यसको या अर्काको भन्ने, यो अर्काको र मेरो छुट्याउने चिज जुन छ त्यो चिजलाई खास गरिकन अझ मलाई, म र महरू, म जस्ता महरूलाई एकमुष्ट रूपमा चाहिँ भन्दाखेरिमा यसलाई चाहिँ परमात्मा भनिन्छ। एक गरेर भन्दाखेरिमा चाहिँ तिनीहरूलाई आत्मा भनेर भनिन्छ। अब यहाँनिर चाहिँ यो मैले वैदिक धर्मको वैदिक उसबाट चाहिँ ल्याएको छु, म पछिल्लो सांख्य दर्शनबाट पनि ल्याउँछु। अनि यसलाई यसरी चाहिँ बुझ्दाखेरिमा म यस्तो चिज छ, म र महरू धेरैवटा, मबाट धेरैवटा महरू हुन्छन् र ती महरू टुक्रिएर जाँदा पनि सिङ्गुल्यारिटीको अवस्थामा लिएर गएर त्यो चाहिँ एउटा म भन्दछ। धेरै महहरूबाट टुक्राउँदै जाँदा फेरि धेरै महहरूलाई टुक्राउँदै के अरे जम्मा गर्दै जाँदा, एकमुष्ट गर्दै जाँदा धेरै महहरू भए। एउटा चाहिँ त्यो चाहिँ एउटा भयो। एउटा चाहिँ के भने धेरै महहरूलाई टुक्राउँदै जाँदा फेरि चाहिँ एउटा ममा आउँछ र म नै रहन्छ। अथवा पूर्णताबाट पूर्णबाट पूर्णमा पूर्ण जोड्दा पनि पूर्ण नै हुने र पूर्णबाट पूर्ण घटाउँदा पनि पूर्ण नै हुने, यस्तो सायद हामीले भेटाउँदैनौँ होला। अङ्कगणितमा यसलाई हेर्ने सिधा अर्थमा हेऱ्यो भने यो मिल्दैन, हामीले सिधै अर्थबाट बुझ्न सक्दैनौँ। तर यो हुन्छ, यस्तो किसिमको छ। त्यस्तो किसिमको अवस्था जुन चाहिँ जसलाई हामीले के चाहिँ उसबाट पनि चाहिँ गरिएको छ भने प्रिन्सिपल अफ न्युमेरिटी, अनि सरी यो चाहिँ सांख्य दर्शनबाट आउँछ। यस्तै तरिकाले परमाणुहरू पनि, अब विज्ञानको चाहिँ एउटा हाँगालाई म छुन्छु, परमाणुहरू पनि टुक्रिँदै जाँदा, अणुहरू टुक्रिँदै जाँदा धेरै चाहिँ सङ्ख्यामा हुँदा ती चाहिँ एकदम सानो सूक्ष्म रूपमा त्यो परमाणु भयो। परमाणुलाई पनि टुक्राउँदै जाँदाखेरिमा एउटा परमाणुबाट धेरै परमाणु बन्छन् र एउटा त्यो पनि फेरि एउटै परमाणुको रूपमा आउँछ र त्यो परमाणुको पनि उस्तै अस्तित्व रहन्छ, उसले आफ्नो अस्तित्वलाई गुमाउँदैन। अब यहाँ अघिको चाहिँ म धेरै महहरूबाट एउटा मलाई टुक्रा भए जस्तै अब
अब धेरै परमाणुबाट अथवा एउटा परमाणु ठुलो परमाणु अथवा एउटा परमाणुबाट टुक्राउँदै गएर फेरि के भयो त एउटा पूर्ण परमाणुबाट अर्को चाहिँ सानो भनौँ या अर्को चाहिँ एकल अस्तित्व भएको परमाणु फेरि चाहिँ हुन्छ। त्यस्तै अब धेरै परमाणुहरू मिलेर पनि फेरि एउटा चाहिँ परमाणु नै पनि बन्छ। अणुहरूको जुन व्याख्या भन्दा तल परमाणुको व्याख्या भित्र रहने गरिकन बन्छ। अब यहाँ परमाणु र मको चाहिँ संयोग मिल्न गयो। अब जुन चाहिँ बहुत्तर मबाट एकल मबाट बहुत्तर म बने जस्तै परमाणुको पनि यस्तै चाहिँ स्वरूपमा चाहिँ आउने हुनाले यो एउटा चाहिँ विज्ञानसँग चाहिँ केही मेल खाने यहाँ भेटिन्छ। यहाँ मैले विज्ञान र अध्यात्मलाई मेल र विमेल अथवा तिनीहरूको परिचय र फरक चाहिँ को अवस्था र तिनीहरूले लिने स्वरूपको धारण र हाम्रो जीवनमा पर्ने प्रभाव समेतलाई सकेसम्म कोट्याउने प्रयास गर्छु। यसरी अब यहाँनिर चाहिँ के भनिरहेको छ भने पूर्णमद एउटा चाहिँ उसमा चाहिँ थियो उपनिषद ईशापनिषदमा चाहिँ उपनिषदमा ईशावास्यपनिषदमा चाहिँ के लेखिएको छ भने पूर्णमद पूर्णमिदम भनेर त्यसको चाहिँ पूर्णबाट पूर्ण घटाउँदा पूर्ण हुन्छ र पूर्णलाई जोड्दाखेरि पूर्णहरू चाहिँ जोड्दाखेरिमा पूर्णै हुन्छ भन्ने अहिलेको कुरालाई यसले त्यहाँ चाहिँ त्यो श्लोकले पुष्टि गर्छ। एउटा यो एकदम महत्त्वपूर्ण श्लोकको रूपमा छ। अब एउटा यो भयो। अब अर्को चाहिँ छ हाम्रो साङ्ख्य योग अनुसार। साङ्ख्य योग अनुसार चाहिँ जसरी हाम्रा आँखाले एउटा देख्ने कुनै पनि जीव वा निर्जीव भूतहरू अनेकौं एकहरूको मिलनबाट बनेका हुन्छन्। एउटा भूत धेरै भूतहरूबाट, जस्तै अहिले एउटा म धेरै महरूबाट एउटा म बन्यो, त्यस्तै यहाँ पनि धेरै अब यतातिर उसलाई चाहिँ मलाई ल्याइएन, यहाँ चाहिँ अर्को के ल्याइयो भूतलाई ल्याइयो, प्रकृतिबाट ल्याइयो। यसलाई चाहिँ भूतहरूबाट चाहिँ धेरै भूतहरूबाट एउटा भूतमा पनि परिणत गरियो। अनि एउटा भूतहरू चाहिँ एउटा भूतहरूको अस्तित्वहरूबाट धेरै भूतहरूको एउटै भूत फेरि पनि एउटै भूत बन्न गयो। यस्तो किसिमको चाहिँ जुन किसिमको ऊ चाहिँ बनेका यसरी बनेका भन्ने जुन किसिमको एउटा चाहिँ कन्सेप्ट छ, त्यो कन्सेप्ट चाहिँ अवधारणा चाहिँ यो चाहिँ साङ्ख्य दर्शनले भन्छ। यो चाहिँ हाम्रो विज्ञानको प्रिन्सिपल अफ न्युमेरिसिटी पनि भन्न सकिन्छ यसलाई चाहिँ। यसरी प्रिन्सिपल अफ न्युमेरिसिटीसँग यसरी यसको तादात्म्यता चाहिँ रहन्छ। त्यस्तै किसिमको अर्को चाहिँ यसको कुरा के छ भन्दामा चाहिँ पदार्थको शून्यता। जब पदार्थको शून्यता हुन्छ तब चाहिँ त्यहाँ अध्यात्म हुन्छ भनेर मानिएको छ। जस्तो हामी एकदम शून्य अवस्थामा रहँदाको अवस्था के हो त भन्दाखेरिमा चाहिँ त्यो चाहिँ केवल त्यहाँ रहने भनेको आकाश मात्रै हो, केही रहँदैन, त्यहाँ सबै शून्य, केही छैन, भोइड, टोटल भोइड हो। त्यो शून्य चाहिँको अवस्थालाई चाहिँ फेरि हामीले फेरि के भनेका छौँ त, अर्को चाहिँ साङ्ख्य दर्शनको उस माध्यमबाट यसलाई चाहिँ हामीले स्पिरिचुअलिटी अथवा अध्यात्म भनेका छौँ। यसैको माध्यमबाट, यही थ्योरीबाट, यही तथ्यबाट शून्यको चाहिँ भएको छ, आविष्कार भएको छ। अब शून्यको आविष्कार त्यति बेलादेखि भएको छ। अब हाम्रो चाहिँ गणितज्ञहरूले चाहिँ धेरै पछिल्लो पाइथागोरस साध्य अथवा विभिन्न पाइथागोरस अथवा विभिन्न चाहिँ अरूबाट गणितको चाहिँ व्याख्याहरू भेटिन्छन्। तर त्यति बेला जुन बेलामा कपिल मुनि ऋषि थिए, जसलाई चाहिँ कृष्णको 24औं अवतारको रूपमा मानिन्छन्, तिनले चाहिँ त्यो चाहिँ कुरा यो पत्ता लगाएका थिए र शून्यको पत्ता त्यति बेलै लाग्यो अर्थात् शून्यको प्रयोग हुन थाल्यो। यसरी त्यो शून्यको अवस्था यति आनन्दमय हुन्छ, यति चाहिँ चैतन्य स्वरूप हुन्छ, चेतना पनि चाहिँ चैतन्य स्वरूप भइकन पनि फेरि आनन्द प्राप्त, परमानन्द
स्वरूपको अवस्थामा रहने जुन अवस्था हो यो चाहिँ अध्यात्म हो। अब यहाँनिर हामीले चाहिँ जोड्छौँ, यहाँ हामीले धेरै पटक भनेका छौँ शून्यको अवस्थामा जाने कुरालाई, यो शून्यको अवस्थामा जाने कुरा यहाँबाट यसले अझै चाहिँ पुष्टि गर्छ। यसरी चाहिँ हाम्रो चाहिँ विज्ञान र विज्ञान भर्सेज यतातिर नभनेर मैले भर्सेज भन्न चाहन्न, किनभने त्यसको चाहिँ उल्टो पाल्टोको हिसाबले चाहिँ तिनीहरूलाई फरक देखाउन खोजिएको छैन। कतिको विज्ञानसम्म छ त र विज्ञानसँग कतिको चाहिँ त्यसले चाहिँ सान्निध्यता राख्छ त, यी कुरालाई चाहिँ यहाँनिर मैले चाहिँ विज्ञान र यसको चाहिँ अध्यात्मको बारेमा अलिकति कोट्याउने प्रयास यसरी गरेको हुँ। अब त्यसरी पदार्थ शून्यताको अवस्थालाई शून्य मानेर शून्यको आविष्कार भयो। त्यस्तै अर्को चाहिँ फेरि योगको अनुसार जुन चाहिँ हाम्रो चाहिँ छ, अहिले चाहिँ के थियो, सांख्य दर्शन थियो, अब योग दर्शन छ अथवा योग भनेर जुन हामीले भनिन्छ, साधारण शाब्दिक अर्थमा योग भनेको जोड हो, तर त्यो यहाँनिर त्यो मानिन्न। मैले यसलाई अलिकति थोरै चाहिँ छोटकरीमा भनिदिन्छु। यहाँनिर चाहिँ यहाँको जुन यो योगको दर्शन चाहिँ छ, त्यो दर्शन अनुसार हामी उसमा एकाकार हुने, ईश्वरमा अथवा ब्रह्ममा एकाकार हुने विधि हो त्यो योग भनेको। अब त्यो योग त्यो विधिलाई कसरी चाहिँ हामीले चाहिँ ग्रहण गर्दै जाने र हामीले अभ्यास गर्दै जाने भन्ने कुरा विभिन्न किसिमका योगहरू चाहिँ हिरण्यगर्भदेखि लिएर अब पछिल्ला चाहिँ हाम्रो पतञ्जलि चाहिँ जुन ऋषि हुनुहुन्थ्यो, पातञ्जल योग प्रदीपमा हजुरले हेर्नुभयो भने यसमा भेट्टा हुनुहुन्छ। त्यसमा सांख्य दर्शन र यसको चाहिँ सबै कुराहरूलाई क्लियरिटी त्यहाँ दिन्छ, स्पष्टता त्यहाँ चाहिँ पारिदिन्छ। त्यसरी यहाँले हेर्न सकिन्छ। त्यो गोरखपुरको चाहिँ गीता प्रेसले चाहिँ निकालेको छ हिन्दी उसमा चाहिँ, त्यो हिन्दी बुझ्नेलाई सजिलै छ। यसरी अब त्यो अवस्थाबाट हामीले ब्रह्ममा लीन हुने अवस्था र ब्रह्म र यतातिर आएर प्रकृति पुरुषलाई हामीले अलगै अलगै हेर्दाखेरिमा अब यहाँनिर प्रकृति भनेको के भनेर विज्ञानसम्म त अहिले हामीले प्रकृतिलाई लिएर आएका छौँ, विज्ञानको परिभाषा दिँदाखेरिमा प्रकृतिलाई ल्याएका छौँ। अब अर्को पुरुष थपिएको छ, पुरुषको समेत अध्ययन हुन बाँकी त्यो विज्ञानमा छ। विज्ञानले अब हाम्रो अध्ययनले चाहिँ डिस्कभर गर्दा धेरै कुराहरू डिस्कभर भएका छन्, तर अहिलेको हामीले हेर्दाखेरिमा धेरै मानिएको हो, तर त्यति धेरै होइन। इन टोटालिटी जसरी हाम्रो चाहिँ कम्प्युटरले चाहिँ अथवा कति चाहिँसम्म चाहिँ यसले चाहिँ सेभ गरेर राख्न सक्छ, डाटालाई कलेक्सन गर्न सक्छ, हाम्रो दिमागले चाहिँ कति गर्न सक्छ र कति काम गर्न सक्छ, कति चाहिँ त्यसको चाहिँ मेमोरी पावर हुन्छ, त्यसको चाहिँ हामीले कति मात्रै प्रयोग गरेका हुन्छौँ भन्दा राम्रो चाहिँ अध्येता, राम्रो ज्ञानयुक्त प्राज्ञिक व्यक्ति एकदम चाहिँ हामीले मानिएको वैज्ञानिकहरूले 20% चाहिँ आफ्नो क्षमताको 20% प्रयोग गरेको भन्ने बुझिन्छ भने हामीहरूले चाहिँ 1-2% भन्दा बढी प्रयोग गरेको अवस्था छैन। किनभने उहाँहरूको त कति पर्सेन्ट हामीले प्रयोग गर्न सकेका होला र, अथवा सामान्य जीविकोपार्जन गर्ने त के नै सोचेका छ र, त्यस कारणले चाहिँ हामीले त्यति गर्न सकेका छैनौँ। यसरी अब यो अवस्थामा अब व्यक्तिको आत्मा र परमात्मा एउटै हो भने मान्ने अवस्था चाहिँ समग्र अवस्था चाहिँ योग हो। यो हाम्रो अस्तित्व नै एकलमा हुन नसक्ने तर सबैमा जोडिएको वा बाँधिएको कारणले हुन सक्ने भनेर यसको मत रहेको छ। यसरी हामी एकल रूपमा रहन सक्दैनौँ, संयुक्त रूपमा चाहिँ हुने हुनाले अब योगको कुरा आयो। अहिले एउटा योग हामी उसमा चाहिँ ब्रह्ममा लीन हुने, ब्रह्ममा चाहिँ हाम्रो अस्तित्व ब्रह्ममा चाहिँ रहने, त्यहाँसम्म पुग्न सक्ने, त्यसलाई समायोजन त्यहाँनिर गर्न सक्ने एउटा चाहिँ के छ भने, अर्को चाहिँ योगको चाहिँ हिसाबले हामी एकल होइन, सबै चिजहरूको संयुक्त रूप हो सबैबाट भनेर योगले फेरि त्यो योग चाहिँ दर्शनले त्यसरी नै गर्छ। अब
यहाँनिर के छ भन्दाखेरिमा चाहिँ हाम्रो विज्ञानले भौतिक र प्रकृतिलाई चाहिँ जोड्यो। प्रकृतिमा चाहिँ दुईटा चिज छन्, त्यसमध्ये भौतिक चिजलाई चाहिँ विज्ञानले चाहिँ लिएको छ धेरै जसो। अब त्यसमा चेतना हुँदैन। चेतना नभएको जुन चाहिँ भूत हो, त्यो भूतलाई, भूत भनेको वस्तु, हामीले त्यो काल पनि होइन भनेको र ऊ पनि चाहिँ जुन चाहिँ प्रेत प्रेत भनेर जुन भनिन्छ, भूत प्रेत भनिन्छ, त्यसलाई नभएर एउटा वस्तुको लियौँ भने त्यो भूत हो जसको चाहिँ ऊ चाहिँ चेतना छैन। अब चेतना नभएको चिजलाई भनेर भनिएको छ। तर एउटा अध्ययन हुन के बाँकी छ भने एउटा जीव प्राणी, जुनसुकै प्राणीको पनि चेतना हुन्छ। एउटा बिरुवालाई काटेर हेर्नुस्, अध्ययन गर्नुस्, त्यसमा चाहिँ चेतनाको प्रभाव त्यहाँ स्पष्ट देखिन्छ। त्यसकारणले जब त्यो चिज हो, प्राणी त्यो चिज हो जसमा भौतिक देह, भौतिक शरीर, एउटा चेतना र एउटा प्राण हुन्छ। प्राणमा हामीले अक्सिजन लिन्छौँ, हाम्रो प्राणवायु र प्राण प्राप्त गर्न सक्छौँ, र अब बिरुवाहरूले चाहिँ कार्बन डाइअक्साइड। अब कार्बन डाइअक्साइड र हामीले चाहिँ अक्सिजन साटासाट गरेर हामी प्रकृतिको जुन चाहिँ बिरुवाहरू छन्, वनस्पति छन्, ती वनस्पतिहरूसँग हामीले यसरी समायोजन भएर बाँचेका छौँ। जुन चाहिँ यही भर्खर भनियो, हामी एकल रूपमा नरहेर, योगको चाहिँ परिभाषा अन्तर्गत हामी एकल रूपमा नभएर हामी प्रकृतिसँग अथवा अन्य विभिन्न सामूहिक रूपमा चाहिँ एकल नभएर बहुत्व छ, त्यहाँ हामीसँग बहुलपन छ भनेर हामीले यसलाई चाहिँ मानिएको छ। त्यसै तरिकाले अब त्यो जीवात्माको जीव आत्मालाई अब चाहिँ एउटातिर राखेर हेर्दाखेरिमा त्यसको चेतना कुरा आयो। चेतना चाहिँ लाई हामीले विज्ञानमा अध्ययन गरेको छैनौँ, अथवा विज्ञान हो त्यो, तर विज्ञान क्षेत्रभित्र राखेर हामीले हेरेका छैनौँ र हाम्रो परिभाषाभित्रै राखेनौँ। त्यसै कारणले त्यो विज्ञान जुन नियम सम्मत हुन्छ, जुन चाहिँ बौद्धिक क्षेत्रले त्यसलाई चाहिँ अध्ययन गर्न सक्छ, जुन चाहिँ प्राकृतिक हो, जुन भौतिक हो, भौतिक रूप पनि छ, प्राकृतिक स्वरूप पनि छ, यी भइकन पनि त्यो चेतना प्राप्त गरेको अवस्थामा चेतनालाई चाहिँ हामीले इग्नोर गरेर बाँकी कुरालाई चाहिँ हामीले अध्ययन गरेको अवस्था त्यहाँनिर छ। यसैले हामी त्यो विज्ञान र अध्यात्ममा यो चाहिँ अलिकति फरक छ। अब यहाँनिर के रह्यो भने हाम्रो चाहिँ सेट, जुन चाहिँ हामीले सेट भन्ने म्याथमा पढ्यौँ, सेटमा चाहिँ सेट र सब सेट भए जस्तै हाम्रो चाहिँ अध्यात्म र विज्ञान पनि सेट र सबसेट पनि हुन सक्छन् है। त्यस कारणले मैले यसलाई चाहिँ धर्मलाई मैले त म्याथमेटिकल्ली क्यालकुलेसन गरेर साइन्टिफिकल्ली पनि व्याख्या गरेको छु। तर अब यसमा चाहिँ अध्यात्मलाई पनि यहाँनिर चाहिँ हेर्दाखेरिमा हामीले पूर्णता दिन सकेका रहेनछौँ। विज्ञानमा पूर्णता पाउनको लागि अध्यात्म समेतको चाहिँ अथवा पूर्ण चिजको, हरेक चिजको अस्तित्वमा रहेका एभ्रिथिङको चाहिँ हामीले अध्ययन नगरेसम्म त्यो चाहिँ त्यसले विज्ञानले पूर्णता पाउन सक्दैन। मेरो चाहिँ यो चाहिँ हजुरहरूसँगको निवेदन। त्यस्तै अब अर्को चाहिँ कुरा चाहिँ छ, अब एउटा कुरा अब विचारभित्र चाहिँ हामीले चाहिँ र अध्यात्म क्षेत्रभित्र चाहिँ रहेर अब मैले चाहिँ तिनीहरूलाई एकीकृत रूप दिन चाहन्छु। जस्तो चाहिँ हाम्रो खत्तड बाबाले चाहिँ सबैलाई विज्ञान भनिदिनु भएको छ। हजुरहरूलाई भनिदिन्छु, अब विचार विज्ञान, विचार पनि विज्ञान हो। त्यहाँ विज्ञानको चाहिँ छ, अवयव छन्। धर्ममा धर्म विज्ञान, धर्ममा पनि विज्ञानको अवयव छ। जीवन विज्ञान, जीवनको चाहिँ आफ्नै अवयव छ। जब जीवन चाहिँ हाम्रो चेतना नभइकन हाम्रो जीवन बन्दैन। तर अब त्यो समेतको चाहिँ अवस्थामा यो पनि विज्ञान छ भनेपछि जीवन विज्ञान छ, अध्यात्म विज्ञान छ, स्वास्थ्य विज्ञान छ। अब त्यसै किसिमका
यी चाहिँ विविध चाहिँ प्रकृतिका चाहिँ हरेक चाहिँ सेक्टरहरूको हामीले त्यसरी चाहिँ अध्ययन गऱ्यौँ र त्यसलाई प्रमाणिक रूप दिन सक्यौँ भने अब त्यो पनि विज्ञानै हो। अब हाम्रो परिभाषाभित्र त्यो पनि पर्यो, हामीले यसलाई यसरी चाहिँ ल्याउन सक्यौँ। यसरी अब अर्को चाहिँ जुन छ चेतनाको कुरा गरेँ मैले, चेतना बाहेक हाम्रा चाहिँ 5 वटा ज्ञानेन्द्रिय बाहेक अरू चाहिँ कर्मेन्द्रियलाई देखेको अवस्थामा र काम गरेको अवस्थामा चाहिँ प्रयोगात्मक रूपमा चाहिँ त्यसलाई देखिने अवस्था रहे। 5 वटा हाम्रा कर्मेन्द्रिय छन्। अब एउटा चाहिँ अर्को चाहिँ इन्द्रिय छ। अब त्यो 11औं भए गर्दै जाँदाखेरिमा हाम्रा यस्ता प्रकृतिहरू 24 वटा छन्, 25 वटा छन्। त्यसमा 24 वटा चाहिँ एउटा राखेर एउटालाई चाहिँ अलग्गै तरिकाले हेरिएको छ, जसबाट चाहिँ 25 वटा किसिमका। अब ती 25 वटा किसिमका अवयवहरूलाई पनि हामीले अध्ययन गऱ्यौँ भने अब हामीले केही निष्कर्षमा पुग्न सक्छौँ र अध्ययन गर्न सक्ने चाहिँ किसिमको प्रमाणिक रूप पनि तिनीहरूले धारण गर्न सक्छन् भन्ने किसिमको मेरो मत चाहिँ रहेको छ। यस्तै किसिमले अब हाम्रो यहाँनिर चाहिँ विज्ञान र हाम्रो योगलाई मैले यहाँनिर जोड्छु। योगलाई मान्छेहरूले अध्यात्म भनेर अथवा धर्म योग साधना गर्ने मान्छेलाई धार्मिक मान्छे, साधक, पूजक भनेर भनिन्छ। म एउटा हजुरलाई चाहिँ निवेदन गर्छु, मन्दिरमा जाँदा जसले देवदेवी प्रति मन्दिरप्रति आस्था राख्छ र जान्छ, त्यो आस्था राखेर आस्थामा कति चाहिँ शक्ति छ त, कति बल छ त, त्यसलाई हेरौँ त। त्यो बल त्यस्तै किसिमको त्यहाँबाट निस्कने श्रद्धा, त्यो श्रद्धा बल भनेको ऊर्जा, मैले यहाँ ऊर्जालाई बल भने ऊर्जा। अब त्यो त्यहाँबाट फेरि हामीले चाहिँ थप चाहिँ चरणमा पर्ने बित्तिकै जुन हामीले श्रद्धाको रूपमा लिन्छौँ, उहाँको चरणमा पर्ने बित्तिकै फेरि हामी श्रद्धाको चाहिँ भाव विभोर भएर हामी चाहिँ त त्यहाँ के न चाहिँ अरू चाहिँले हामीलाई प्रभाव पारिरहेका हुन्छन्। जुन कुरा हाम्रो विज्ञानको अध्ययन गर्ने क्रममा चिकित्सा विज्ञानमा चाहिँ मनोविज्ञानको रूपमा लिइएको छ। यसलाई पहिला मस्तिष्क विज्ञान भनिन्थ्यो। मस्तिष्कले सोच्ने हो, मस्तिष्कले गर्ने हो भनेर यसलाई मस्तिष्क एउटा फिजिकल चिज हो भनेर फिजिकल चिजको अध्ययन गर्ने स्वरूपमा हामीले त्यसलाई चाहिँ अध्ययन गरेका थियौँ। अब त्यसलाई चाहिँ नभएर अब चाहिँ मनोविज्ञान अब आयो, कहाँनिर मनमा आयो। मन कस्तो चिज हो त फेरि? अब मनलाई जब हामीले अब पैसा र मनलाई एक एक रूपमा हामीले हेर्न सक्छौँ। एउटा चाहिँ प्राज्ञले भनेको कुरालाई एउटा सरल वाक्यमा चाहिँ मैले भन्छु, मन इज गुड सर्भेन्ट बट ब्याड मास्टर भनेका छन्। तिनको आफ्नो उसलाई चाहिँ संक्षिप्त रूप दिँदा त्यसको चाहिँ मोटो यो हुन आउँछ। अब अर्को चाहिँ के छ त त्यो भन्दामा चाहिँ त्यस्तै मनलाई पनि हामीले त्यही पैसाकै तरिकाले यदि त्यसलाई गुरु मान्ने हो भने हामी दुरुपयोगमा जान्छौँ। किनभने मन त धेरै किसिमका छन्। हाम्रा मनलाई चित्तले प्रभाव पार्छ। चित्तका वृत्तिहरू छन्, आफ्नै स्वरूपहरू छन्, आफ्नै किसिमका स्वभाव छन्। ती वृत्ति अथवा स्वभावहरू, ती वृत्ति अथवा स्वभावले चाहिँ चित्तलाई असर गर्छ। त्यो चित्तलाई फेरि के गर्छ त हाम्रो मनलाई चाहिँ असर गर्छ। मनलाई चाहिँ मन र चित्त र चाहिँ बुद्धिले मनलाई चाहिँ के गर्छ त फेरि अब मन र चित्त र बुद्धिको चाहिँ संयोजन, तिनीहरूको संयोजन फ्युजनलाई चाहिँ हामीले यदि हामीले सद्बुद्धि भनेर, बुद्धि पनि दुई किसिमका छन्, कुबुद्धि र भन्छौँ हामीले चाहिँ साधारण चाहिँ अर्थमा बुझ्ने हिसाबले, अथवा गलत बुद्धि, अबुद्धि बुद्धि नहुने भयो, गलत बुद्धि भयो, त्यसलाई कुबुद्धि भन्ने हो। कुबुद्धि र सद्बुद्धि। अब हाम्रो गायत्री मन्त्रमा, हजुरहरूलाई भन्छु, हाम्रो गायत्री मन्त्रमा चाहिँ जुन वेदको चाहिँ सबभन्दा राम्रो मन्त्र मानिएको छ, मन्त्र भनेको त्यो हो, त्यो चाहिँ सूत्र जस्तो चाहिँ छोटो रूपमा हुन्छ। त्यसलाई चाहिँ धेरै पटक चाहिँ रिपिट गर्न सकिन्छ र धेरै पटक रिपिट गर्दाखेरिमा हामीले त्यही स्वरूप धारण गर्न सक्छौँ भन्ने त्यसको मान्यता छ। र त्यो गर्न सकियो भने वैज्ञानिकहरूले यसलाई चाहिँ पुष्टि पनि गरेका छन्। भनेपछि त्यो पनि एउटा चाहिँ हाम्रो वैज्ञानिक अवधारणा भयो। त्यस्तै अब आएर पनि भन्दैछु, गायत्री मन्त्रको चाहिँ त्यहाँनिर धेरै शक्तिहरूको अथवा ऊर्जाहरूको हामीलाई कल्याण गर्ने कल्याणकारी भावहरूको
सबैलाई चाहिँ उ गरेर सविता चाहिँ सवितादेखि लगायत सबै चाहिँ त्यस्ता किसिमका ऊर्जावान हामीलाई कल्याणकारी सद्बुद्धि दिने त्यस्ता किसिमका चाहिँ शक्तिदायक प्रदायक चिजहरूलाई हामीले चाहिँ पूजा गर्छौं, ध्यान गर्छौं। म ध्यान गर्छु, त्यहाँनिर म ध्यान गर्छु। तत्सवितुर वरेण्यम, म हजुरलाई वरण गर्छु। तत्सवितुर, त्यस्ता सविता, त्यस्ता त्यस्ता गुणहरू भएका ती सवितालाई म वरण गर्छु। तत्सवितुर वरेण्यम भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। भर्गो देवस्य, यस्ता दैविक गुण भएका, दैविक गुण भनेको जुन चाहिँ स्पेसमा भएको शक्ति ऊर्जालाई ग्रहण गर्न सक्ने, कल्याणकारी काममा लगाउन सक्ने गुण भएका व्यक्तिको रूपमा या एउटा चाहिँ ऊर्जाको रूपमा चाहिँ उत्पन्न हुने चिजलाई जुन हामीले देवता भनेर भन्छौँ, त्यो देवता भनेको चाहिँ त्यही दैविक गुण प्राप्त गरेको हुनाले हामीले देवता भनिएको हो। यहाँ हजुरहरूले ईश्वर, देवता र भगवानमा चाहिँ पनि फरक भेटाउनुहुन्छ, त्यो कुरा म पछि भनौँला, अहिले चाहिँ भ्याउँदैन। यसरी दैविक चाहिँ शक्ति प्राप्त चाहिँ गर्ने दैविक शक्ति भएका भर्गो देवस्य धीमहि, म ध्यान गर्छु हजुरको। धियो यो न प्रचोदयात्, मलाई चाहिँ हजुरले मेरो बुद्धिलाई सद्मार्गमा लैदिनुहोस्। यसरी सद्मार्गमा लाने कामना समेत हामीले उहाँसँग गरेका छौं। अब यो बुद्धिलाई हामीले चाहिँ विज्ञानमा चाहिँ समेट्न सकेका छैनौं। अब यो यत्रो चाहिँ छ, हाम्रो जीवनलाई कतातिर डोर्याउने हो त्यो कुरा चाहिँ कहाँनिर पुर्याउने हो, खाल्टोमा जाक्ने हो कि चाहिँ सगरमाथाको टुप्पोमा लाने हो, तर त्यो बाटो देखाउने, सही मार्ग देखाउने के हो कसो हो, त्यो ज्ञान, बुद्धि, विवेक, यी सबै चिजहरूलाई चाहिँ हामीले त्यो विज्ञान अन्तर्गत राखेर नहेरेर अब हामीले भौतिक र प्राकृतिक चिजहरूको चाहिँ उसलाई मात्रै हेरेर, अब्जर्भ गरेर, एक्सपेरिमेन्ट गरेर र चाहिँ इन्टेलेक्चुअल्ली विधिपूर्वक विधिसम्म तरिकाले गरियो भनेर अहिले भनिहालेँ। त्यसै गरी अब हाम्रो कत्रो चाहिँ ल्याक रहेछ त त्यहाँनिर। अब बाँकी चाहिँ त्यो ल्याकलाई फेरि यहाँ पूर्ति गर्न सकिन्छ, हामी अझै त्यसलाई त्यसको स्कोप बढाउन सकिन्छ, स्कोप छ भनेर म चाहिँ विज्ञानको स्कोपलाई मैले चाहिँ अझ चाहिँ यहाँनिर भन्न खोजेको छु। यसरी त्यस्तै तरिकाले हाम्रो चेतनाको कुरा गरेँ मैले, चेतना नभएसम्म हामीले केही कुराहरू पत्ता थाहा हुन्थेन। अब चेतना भयो, त्यसपछि बुद्धि भयो, त्यसपछि आएर विवेकको कुरा गर्छु म। अब बुद्धि जनावरको पनि छ। कुकुरले आफ्नो मालिकलाई खुसी पार्नलाई कति फकाउँछ। एउटा चाहिँ उसो चाहिँ जलचर प्राणी जुन चाहिँ मान्छे देख्यो भने खुसी भएर हाम फाल्छ र मान्छेमा आउँछ, खुसी भएर खेल्न आउँछ, काखमा आउँछ। त्यस्तो जलचर प्राणी पनि छन्, त्यस्ता बुद्धि भएका चिजहरू समेत छन्। तर तिनीहरूले के गर्न सक्दैनन् त, विवेकलाई प्रयोग गर्न सक्दैनन्। ती विवेकलाई प्रयोग गर्न नसक्ने भएको कारणले त्यो विवेकको चाहिँ प्रयोग गर्ने अधिकार, क्षमता मात्रै मानव रूपी चाहिँ प्राणीलाई दिएको छ सृष्टिकर्ताले, जसले हामीलाई सृष्टि गर्यो। अब हामीले भन्छौँ सृष्टिकर्ता को हो, त त्यतातिर अर्कोतिर जान्छौँ हामी, धेरै लामो समय जान्छ, त्यतातिर नजाउँ। यो सृष्टिकर्ताले हामीलाई त्यो दिएको छ। अब त्यो चाहिँ विवेकको प्रयोग समेत गर्ने गरिकन जब हामीले काम गर्छौँ, विवेकजन्य काम गर्छौँ, विवेक प्रयोग गरेर गर्ने चाहिँ बुद्धिमत्तापूर्ण कामहरू गर्छौँ, त्यसपछि बल्ल हामी मानव रूपको, वास्तविक मानव रूपको धारण गर्न सक्छौँ। यसरी मानव रूपको धारण गर्नको लागि चाहिने अवयवहरू मध्येका धेरै अवयवहरू हामीमा चाहिँ उसमा अध्यात्ममा छन्, हामीहरूले पाउँछौँ, साधनाबाट पाउँछौँ। साधनामा अब चाहिँ मैले यहाँनिर अर्को चाहिँ ऊर्जाको कुरा गर्छु। ऊर्जा चाहिँ हामीमा चाहिँ जुन चाहिँ अहिलेको श्रद्धाको ऊर्जा निकालेँ मैले, त्यस्तै हामीसँग चक्रहरू छन्। हाम्रा ऊर्जाका 7वटा केन्द्रहरू जुन चाहिँ छन्, मुख्य चाहिँ ती बाहेक हरेक चाहिँ कोषहरू ऊर्जाका केन्द्र हुन्। ती कोषहरूमा अक्सिजन जुन चाहिँ प्राणवायु पिएपछि र रगत पिएपछि त्यसले चाहिँ हामीलाई बाहिरबाट आउने कीटाणुहरू अथवा चाहिँ हाम्रा हानिकारक चिजहरूबाट जोगाउने काम गर्छ। जब हाम्रो शरीरले प्राण चाहिँ त्याग्छ त्यति बेला चाहिँ चेतना एकातिर, देह शरीर एकातिर, अनि ती विवेक र बुद्धिहरू एकातिर, विचार एकातिर, यी सबै चाहिँ
प्राण एकातिर अझ भइहाल्यो। यसरी चाहिँ अलग अलग हुन्छन्। अब यो अवस्थामा मान्छेले चाहिँ जुन मरेपछिको चाहिँ कुराहरू गर्दाखेरिमा जुन चाहिँ पुनर्जन्मको कुरा यो गतिको अवस्था, जुन गति कुन अधोगति या कस्तो गति चाहिँ प्राप्त गर्ने हो, ती गतिको कुराहरू गरिन्छन्। यो पनि वैज्ञानिक नै छन्, यिनीहरू पनि वैज्ञानिक नै छन्। यी कुराहरूलाई चाहिँ मैले विचारको माध्यमबाट त्यो कुराहरूलाई पछि चाहिँ अवसर मिलेमा त्यसलाई पनि मैले स्पष्ट पार्नेछु। यसरी ऊर्जालाई हामीले फेरि के गर्यौँ भन्दाखेरि चाहिँ हामीसँग भएका ऊर्जा र मैले ऊर्जातर्फबाट जाँदै थिएँ, ऊर्जा र स्पेसमा अथवा चाहिँ यो जुन आकाशमा जुन पञ्चतत्व भनेर चाहिँ हाम्रा पूर्वजहरूले भनेका छन्, हाम्रा चाहिँ पूर्वीय दर्शनवालाहरूले भनेका छन्, पञ्चतत्व मध्येको एउटा तत्व आकाश हो। यो आकाशमा भएको आकाशको माध्यमबाट हामीले के चिज प्राप्त गरेका छौँ, कतिवटा वेभ छन्, कतिवटा चाहिँ त्यहाँ चाहिँ उयोहरू चाहिँ रेहरू छन्, कतिवटा के छन् त। अब आकाशका चाहिँ उसो चाहिँ रे पनि त्यही माध्यमबाट आएका छन्। सूर्यका किरणहरू चन्द्रमाले रिफ्लेक्ट गरेको छ, त्यो चाहिँ प्रकाश पनि आएको छ। तारागणहरूबाट आएका चाहिँ छन्। अब विविधबाट आएका चाहिँ कुराहरू शक्तिको रूपमा र विभिन्न चाहिँ स्वरूपमा चाहिँ आएर हामीले टिभी, फोन जस्ता यी चिजहरू हामी प्रयोग गरेकै छौँ। ती बाहेक हाम्रो चाहिँ शरीरसँग मिल्दा खालका ऊर्जाहरूलाई हामीले ग्रहण गरेर, योगको साधनाको माध्यमबाट ग्रहण गरेर हामीले चाहिँ तिनीहरूलाई फेरि हामीले यो शरीरलाई हाम्रा पूर्वजहरूले सरस्वती चाहिँ पद जुन जसलाई चाहिँ दिएको छ, ती सरस्वती जुन सच्चिदानन्द तिनीहरू चाहिँ जुन चाहिँ छन्, तिनीहरू को हुन् भन्दाखेरिमा चाहिँ त्यस्तो शक्ति प्राप्त गरेको सच्चित आनन्द जुन चाहिँ हाम्रो अध्यात्मको मुख्य कडी हो। सत्य, चित, चित्त अथवा चैतन्य, चित्त र चैतन्य अथवा खास चैतन्य हो, अनि र आनन्द, ती दुईटा चिज र आनन्द प्राप्त भएपछिको मात्रै हाम्रो जीवन सफलदायी हुन्छ। मूलभूत रूपमा सारभूत रूपमा हाम्रो जीवन बाँच्छ। र त्यो त्यस्तो अवस्थाबाट हामीले इच्छा मृत्यु समेत वर्णन गर्न सक्ने गरेको चाहिँ महाभारतमा चाहिँ भीष्मलाई मात्रै चाहिँ लिएर उदाहरण लिए पुग्छ। अब हजुरहरूलाई भन्नु पर्दाखेरिमा जुन चाहिँ वेद व्यासले आफ्नै आमालाई चाहिँ हजुरको वंशनाश हुन्छ, यो वंशनाश भएको नहेर्नुहोस्, हजुर चाहिँ यहाँबाट अवसान हुनुहोस् भनेर भनिदिएको आधारमा वंशनाश भएको हेर्न नसकेर, हेर्न इच्छा नभएर र छोराले दिएको सल्लाह अनुसार उहाँले देह त्याग गर्नुभएको छ अथवा इच्छा मृत्यु प्राप्त गर्नुभयो। यसरी इच्छा मृत्यु प्राप्त गर्न सक्ने क्षमता पनि हामीलाई यही स्पेसमा भएको ऊर्जा र हामीसँग भएको ऊर्जाको मद्दतबाट हुन्छ। त्यसको चाहिँ समायोजनबाट, सही समायोजनबाट, गलत ठिक समायोजनबाट मात्रै हामीले त्यसलाई प्राप्त गर्न सक्छौँ। यस्तो किसिमको विज्ञानलाई हामीले अध्यात्मको विधा अलगै हो, यो चाहिँ एन्टी हो, साइन्सको एन्टी हो, विज्ञानको चाहिँ ठिक चाहिँ विपरीतार्थ चाहिँ विपरीत दिशामा फर्केको यो चाहिँ चिज हो भनेर हामीले अध्यात्मलाई व्याख्या गर्ने गरियो। तर वास्तवमा यो कति चाहिँ अध्यात्म र विज्ञानको समायोजन कस्तो रहेछ त, कतिको समायोजन हुन सक्ने रहेछ त। अब त्यसैले मैले यहाँनिर आएर यसलाई विधा, अध्यात्मलाई पनि मैले अन्त पढेको छैन, केही गरिकन रहेछ भने क्षमा पाऊँ, मैले यसलाई विधाको नाम दिएँ। कारण यो पनि एउटा विधाकै स्वरूपमा छ। जुन चाहिँ हामीले विधाको रूपमा चाहिँ व्याख्या गर्छौँ, त्यो विधाको रूपमा यो अध्यात्म पनि छ। त्यस कारणले एउटा विज्ञान एउटा विधा हो, अध्यात्म पनि अझ त्योभन्दा फराकिलो जुन अध्ययन हुन बाँकी रहेको भाग समेत रहेको, जसलाई मैले सेट भने, सेट चाहिँ अब हामी सबसेटमा चाहिँ रह्यौँ, सेटमा चाहिँ हामीले सेटको पूर्णता प्राप्त गर्न सकेनौँ। अब हामी सेटमा पुग्ने चाहिँ प्रयास गऱ्यौँ भने त्यो विज्ञानले चाहिँ पनि पूर्णता प्राप्त गर्नेछ। र जुन बेलामा हाम्रो चाहिँ सत्य युगमा भएका हाम्रा चाहिँ उहरूले चाहिँ रथहरू चाहिँ मनको गतिमा गुडाउनु भयो, मनको गतिमा चाहिँ अथवा चाहिँ आकाशमा चाहिँ रथहरू गुडाउनु भयो,
आफ्ना बाणीहरूलाई उहरूलाई चाहिँ त्यो चाहिँ यन्त्रहरू यस्ता चाहिँ तयार गर्नुभयो, एउटै चाहिँ ब्रह्म अस्त्र प्रयोग गरेर, विष्णु अस्त्र, ब्रह्म अस्त्र, यस्ता चाहिँ शिव अस्त्र जस्ता चाहिँ अस्त्रहरू प्रयोग गरेर चाहिँ ती चाहिँ विश्वलाई नै, संसारलाई नै सुखाव पार्ने खालका अवस्थाहरू सिर्जना चाहिँ हुने अस्त्रहरू पनि त्यसरी तयार भए। भनेपछि त्यति बेला यो विज्ञान, यो चाहिँ भौतिक विज्ञानको चाहिँ कतिको चाहिँ अद्भुतय भएको थियो, त्यो चाहिँ गर्वमै रह्यो। किनभने त्यसको अध्ययन हामीले गर्नैपर्छ, अध्ययन गरेपछि मात्रै, खोज गरेपछि मात्रै त्यसलाई चाहिँ प्रमाणीकरण गर्न सक्छौँ र प्रमाणीकरण भइसकेपछि हामीले त्यसलाई भन्न सक्छौँ। अब रह्यो यसरी त्योसम्मको अवस्थामा हामी जान सक्ने अवस्थालाई हामीले के गरेका छौँ भन्दाखेरिमा चाहिँ यस्ता रेडियो चाहिँ धर्मी चिजहरू, प्रकाशधर्मी चिजहरू अथवा चाहिँ रेहरू लगायतका विभिन्न चिजहरूबाट प्राप्त गर्ने चिजहरूबाट हामीले यो योग साधना र समाधिहरूबाट प्राप्त गर्न सक्छौँ। यो चाहिँ हाम्रो चाहिँ आध्यात्मिक क्षेत्र हो। यो चाहिँ आत्मालाई प्राप्त गर्ने चाहिँ जुन एकाकार गर्ने क्षेत्र हो र यो एकाकार गर्ने क्षेत्रलाई चाहिँ हामीले यसरी चाहिँ गर्न सक्छौँ र हामी त्यसलाई हामीले शरीर, हाम्रो जीवनलाई पूर्णता दिन सक्छौँ भन्दै मैले आफ्नो यो चाहिँ अभिव्यक्ति यहाँनिर टुङ्ग्याउन चाहन्छु। हस्, नमस्कार, सबैमा अभिवादन र आभार व्यक्त गर्दछु। सबैले यो सुनिदिनु भयो र चाहिँ जहाँसम्म लाग्छ मैले गलत भनेको भए मैले प्रतिक्रिया स्वरूप पाउनेछु र सही भए यहाँहरूले ग्रहण गर्नुहुनेछ, यसबाट केही बोध चाहिँ प्राप्त हुनेछ भन्ने आशा गर्दै यहाँबाट म बाहिरिन्छु। हस्। हामी सबैले एकपटक क्ल्याप गरौँ हाम्रो आचार्य दयारामजीलाई। धर्म र विज्ञान अथवा विज्ञान र अध्यात्म हामीले कसरी बुझेका छौँ, वास्तविकता के हो? हुन त यो सबै अनुभूति हो। अनुभूतिले हामीलाई बिस्तारै सबै कुराबाट निखार्दै लैजान्छ र भित्रको अनुभूतिबाट, शब्दबाट भन्दा पनि अनुभूतिबाट हामी धेरै यसलाई बुझ्न सक्छौँ। र पनि उहाँले यति धेरै गहन अध्ययन, उहाँको आफ्नो अध्ययन, उहाँले जसरी विभिन्न धर्मदेखि लिएर योगदेखि चक्रका विभिन्न शास्त्रीय अनि त्यसपछि अनुसन्धानमूलक रचनाहरूबाट जसरी उहाँले चाहिँ बुझाउने कोसिस गर्नुभयो हामीलाई, त्यसको लागि हामी सबै आभार व्यक्त गर्दछौँ। यो सबै जुन कुरा उहाँले हामीलाई बताइरहनु भएको छ, हाम्रो जीवनमा त्यसलाई कसरी अभ्यासमा ल्याउने, त्यो महत्त्वपूर्ण पक्ष हो। कुन माध्यमबाट यसलाई जीवनमा उतार्न सकिन्छ? जान्नु एकातिर छ, शब्द एकातिर छ, र त्यसलाई जीवनमा कसरी उतार्ने पूर्ण पक्ष छ। उहाँले धेरै नै एउटा अध्ययनको हिसाबले, जानकारीको हिसाबले र आफ्नो अनुभवको पनि, साधनाको हिसाबले पनि हामीलाई बुझाउने कोसिस गर्नुभयो। यसलाई हामी बिस्तारै आफ्नो अनुभवमा निखार्दै गएपछि अरू प्रश्न हुनेछौँ। कसैको केही जिज्ञासा छ भने ह्यान्ड रेज गरिदिनु होला, अन्यथा हामी थोरै 5 मिनट भए पनि आँखा बन्द गरौँ। जुन कुरा हामीले उहाँबाट सुन्ने मौका पायौँ, एकछिन हामीले आफ्नै शरीरप्रति ध्यान दिउँ। शरीरले पृथ्वीमा स्पर्श गरेको छ, चेयरमा, कुसनमा, कुर्सीमा, जेमा पनि बस्नु भएको छ, शरीरको याद गरौँ। आउँदै जाँदै गरेको श्वासलाई थोरै लामो गहिरो श्वास लिँदा र छोड्दा एक किसिमको आनन्द। किनकि अहिले हामीले सहज रूपमा यो श्वासलाई लिइरहेका छौँ, छोडिरहेका छौँ। जब यो श्वास असहज लिन पनि गाह्रो हुन थाल्दछ, शरीरमा विभिन्न असन्तुलनहरू देखा पर्दछन्। अस्तित्वको बिना मूल्य पाएको यो श्वासप्रति अहोभाव व्यक्त गर्दै 2-4 पटक लामो गहिरो श्वास लिउँ। आँखा बन्द छ,
एकैछिन आँखा बन्द गर्दा पनि भित्रको एउटा आन्तरिक सुख, आन्तरिक शान्ति, आनन्द, विचार शून्य महसुस हुन्छ। त्यसलाई पनि मनन गरौँ, बोध गरौँ। आफैतिर फर्कने कोसिस। संसारको यात्रा आफ्नो ठाउँमा छ। संसारमा जानेका चिज, संसारका साधनले सांसारिक जीवन जिउन सहजता, सुविधा पुर्याउँछ। आफूभित्रको सोबोधले भित्रको दिव्यता र चैतन्यलाई आफूमा छु, हुनु र केही छ भन्ने महसुस गराउँछ। यसको छोटो छोटो अभ्यासले मात्र पनि बाहिरको विज्ञान, संसार र भित्रको अध्यात्म लाई अनुभूति गर्ने माध्यम बन्न सक्छ। यही अभ्यास गहिरिँदै गयो, निरन्तरता यसले पायो भने जीवनमा एउटा रूपान्तरण र छला गर्न सक्छ। शरीर मेरो थोरै अन्तर आकाश र आफ्नो श्वास प्रति, शरीर प्रति सजग हुनु भएको छ। यसकै साथमा 2-4 पटक लामो गहिरो श्वास लिनु। दुई चार पटक लामो गहिरो श्वास लिउँ। इन्टरनेटमा प्रविधिमा थोरै गडबडी भए पनि हाम्रो श्वास निरन्तर चलिरहेको छ। शरीरको बोध, आफू हुनुको बोध यो त निरन्तर छ। प्रविधिले हामीलाई कहिले साथ दिन्छ, कहिले धोका दिन्छ। हामीले स्वयंको बोध, स्वयंमा स्थिर हुने, स्वयंमा अखण्डित एउटा चाहिँ अकम्पित महसुस हुने अभ्यासलाई निरन्तरता दिँदै गयौँ भने भित्रको सत्ता, बोध, आफू हुनु र छुको बोधमा निखारता आउँछ। एउटा गहिराईमा उत्रिन सहज हुन्छ।
2-4 पटक लामो गहिरो श्वास लिँदै बिस्तारै आँखा खोल्नुहोस्। दुवै हातलाई रगडेर जुन ऊर्जा प्राप्त भएको छ तातो ऊर्जालाई आफ्नो अनुहार र शरीरका विभिन्न भागमा स्पर्श गर्नुहोस्। मुस्कुराउँदै बिस्तारै आँखा खोल्नुहोला। आज को सत्संग में इंडिया से भी हमारे मित्र लोग जुड़े हैं, फिर भी हमने हिंदी में कुछ बात तो नहीं किया। मेरे को लगता है इन लोगों ने भाव के माध्यम से कुछ समझने की कोशिश किया। मेरी भाषा के कारण जो भी असुविधा हुआ हम क्षमा प्रार्थी, हम क्षमा याचना करते हैं। फिर भी आप लोग जुड़े, हमको साहस ऊर्जा बढ़ाने के लिए सभी का, इंडिया से जो भी मित्र हमारे साथ जुड़े हैं सभी का मैं तहे दिल से हार्दिक धन्यवाद आभार व्यक्त करना चाहती हूँ। शैलेंद्र जी, अमृता जी लगायत का मित्र हमारे साथ ही, और हामीसँग यहाँ युएसबाट जोडिने मित्र हुनुहुन्थ्यो। मैले यहाँ हुनुहुन्छ भने अनम्युट गरेर यहाँले हामीलाई थोरै आफ्नो परिचय पनि बताइदिनु भयो भने हामी यहाँलाई स्वागत गर्न पाउँदा धेरै नै खुसी हर्षित महसुस गरेका छौँ। अहिले मैले देखिरहेको छैन यहाँलाई। हाम्रो हुमन महतोजी कोरियादेखि जुन साथीहरू जोडिनु भएको छ, यहाँहरू सबै प्रति हार्दिक नमन आभार व्यक्त गर्दै सबै प्रति आफ्नो गुरु प्रति इष्ट मित्र सबै प्रति उहाँहरूको शुभेच्छा। जीवन नम्रतामाको नेटमा गडबड भए जस्तो छ, आउनु भयो। हजुर, अब हामी संगीतका साथ उत्सव गर्दै गर्दै आजको सत्रलाई अन्त्य गर्नेछौँ र फेरि अर्को हप्ता यही समयमा भेट्नेछौँ। यहाँहरू सबैप्रति धेरै धेरै धन्यवाद नमन आभार व्यक्त गर्छौँ र हामीलाई पर्दा पछाडिबाट धेरै सहयोग गर्नुहुने आइओएम नेपालका टिम हेड अनन्तजी, आचार्य अनन्तजी, आइओएम नेपालका कोअर्डिनेटर डाक्टर प्रजुनराज पाण्डेज्यू, आजका आचार्यज्यू, यहाँ सहभागीहरू सबैजनाप्रति म हार्दिक धन्यवाद आभार फेरि पनि व्यक्त गरेँ यहाँहरूलाई। अब भने हामी सङ्गीतका साथ सेलिब्रेसनका साथ यस सत्रलाई अन्त्य गर्नेछौँ। सधैँ आनन्दित जीवन बनोस्, सधैँ आनन्दित जीवन बनोस्। मेरो घर नै तपोवन बनोस्, मेरो घर नै तपोवन बनोस्। सधैँ आनन्दित जीवन बनोस्, सधैँ आनन्दित जीवन बनोस्। मेरो घर नै तपोवन बनोस्, मेरो घर नै तपोवन बनोस्।
रमाउन सकौँ, हरेक काममा रमाउन सकौँ। गङ्गा झैँ निर्मल यो मन बनोस्, गङ्गा झैँ निर्मल यो मन बनोस्। सधैँ आनन्दित जीवन बनोस्, सधैँ आनन्दित जीवन बनोस्। मेरो घर नै तपोवन बनोस्, मेरो घर नै तपोवन बनोस्। कहिले नदुखोस् कसैको चित्त, कहिले नदुखोस् कसैको चित्त, कहिले नदुखोस् कसैको चित्त। बुद्धको झै मिठो वचन बनोस्, बुद्धको झै मिठो वचन बनोस्। सधैँ आनन्दित जीवन बनोस्, सधैँ आनन्दित जीवन बनोस्। मेरो घर नै तपोवन बनोस्, मेरो घर नै तपोवन बनोस्।